सो हेलो गाइस, आज चाहिँ मैले यो मिनी पोर्टेबल एयर ह्युमिडिफायर किनेको छु, जुन चाहिँ यो मैले चाहिँ AliExpressबाट किनेको। एकदमै सस्तो र भरपर्दो हुँदो रहेछ। मैले लेट्स ट्राई कस्तो हुँदो रहेछ भनेर चाहिँ किनेको र चाहिँ होस् राम्रै छ। सोचेको भन्दा त अलिक सानै हो, त्यही पनि काम लाग्दो चाहिँ छ। So I am going to unbox this item. Just have a look. सानो तर चिटिएको छ, रुमलाई चाहिँ इट्स ओके, नट टु ब्याड। यो साइजमा चाहिँ तीनटा फङ्सन खालको छ। अब ओपन गरेर हेर्दैछु अनि यसो इन्स्ट्रक्सन पढेर अब पानी हालेर चलाउने प्रयासमा छु। अब कस्तो हुन्छ यसो पानी हाल्नु हाल्दैछु। यसको क्यापेसिटी चाहिँ कति लेखेको छ भन्दाखेरि 220 ml को रहेछ। USB केबल हालेर अर्डनेटरमा USB गरेर रेडी टु गो। सो भाप चाहिँ निस्किँदो रहेछ। मैले हात लगाएर हेर्दा नि आई फिल इट स्टिम आएको देख्न सक्नुहुन्छ। स्टिममा हेर्दा छ भेरी गुड, लुक्स गुड। यो चाहिँ नि अब सेकेन्डमा निस्किँदो रहेछ। यो निस्किँदा फेरि बन्द हुन्छ, close, and after a second it comes up. Yeah, it literally looks amazing. It's off right now. Say boy, and then we on. Long press गर्दाखेरि फेरि यो लाइट जाँदो रहेछ, तर सिम चाहिँ आउँदो रहेछ। चाहिँ अमेजिङ छ। यो AliExpressले चाहिँ नि सस्तो भरपर्दो माल चाहिँ बेच्छ है, नट टु ब्याड पैसाको हिसाबले। You guys comment, share and subscribe, and what you say, just review on my comments and say how you like it. So guys, see you soon on next things. Thank you for watching.